दर्शक वृन्द, फुलबारी निवासी श्रीमान परिचय देवनद्वारा कोरोना भाइरसको विषयमा लिखित कविता प्रस्तुत छ। नमस्कार, म हप्टन फुलबारी निवासी परीक्षा देवानबाट तपाईँहरूको समक्षमा एउटा युट्युबमा कविता पढेर सुनाउने इच्छा भयो र मैले तपाईँहरू सबै सबैलाई यो मेरो मनमा रहेको जुन अहिले को जुन अवस्था जल्दो बल्दो अवस्था छ, यसमा यो अवस्थाभित्र हामी सबै सबैलाई बाँच्नु एकदमै कठिन परिस्थितिको घडीमा बाँचिरहेछौँ, धर्म सङ्कटमा परिरहेछौँ, सबैले यसको पीरमार्काहरू भोग्न परिरहेछ र यस्तै पीरमार्काहरू भोग्न परेको बेला मलाई पनि एउटा कविता लेख्ने इच्छा भयो र मलाई मेरो हृदयमा उटुस पुटुस भएर सही नसक्नु भावनाहरू सृष्टि भयो, उत्पन्न भएर मैले एउटा कविता पढेर लेखेर सुनाउने मेरो इच्छा भएर जानी नजानी तपाईँहरू सबै सबैलाई सुनाइरहेछु। यसमा कतिपय सायद भुल त्रुटिहरू सजिनु जाला, हजुरहरू सबै सबै प्रति म क्षमा माग्दछु। धन्यवाद। र मेरो कविताको शीर्षक छ सकुँ, गाउँ घर समाज देश मिलेर कोरोना भाइरससित लड्न सकुँ। गाउँ घर समाज देश मिलेर कोरोना भाइरससित बाँच्न सकुँ। यसको शक्तिलाई हामी सबै मिलेर एक भई जुझ्न सकुँ। जस्तै परिस्थिति र सङ्कटको घडीमा पनि हामी सबै मिलेर एक भई जिउन सकुँ। कोरोना भाइरसको अद्भुत शक्तिलाई हामी सबै मिलेर तोड्न सकुँ। यो महामारीसित हामी सबै बाँच्न सकुँ। आफू पनि बाँचेर अरूलाई पनि बचाउन सकुँ। मरेर हामी केही गर्न सकिन्न, बाँचेर समाज देशको उन्नति गर्न सकुँ। फेरि भोलिको दिन हामी समाज देशको निम्ति बाँचेर महान बन्न सकुँ। कोरोना भाइरसको अद्भुत शक्तिलाई निर्मूल पार्नलाई हामी सबै मिलेर सङ्घर्ष गर्न सकुँ। कोरोना भाइरसलाई हटाउने नियम हामी सबैले पालन गर्न सकुँ। सकुँ सकुँ मरेर होइन, बाँचेर जित्न सकुँ। परदेशमा रहेका परदेशीहरूलाई यो मेरो सन्देश पुर्याउन सकुँ। सायद उनीहरूको आफन्त र परिवारहरूले उनीहरू एक दिन घर फर्की आउँछ कि भनेर बाटो हेरिरहेको होला। उनीहरू बाँचेर आफ्नो घर रमाई रमाई एक दिन घर फर्की आउन सकुँ। परदेशमा रहेका सहरमा बाटोमा गलीमा आपद विपद परिरहेकाहरूलाई यो मेरो मायाहरू बाँड्न सकुँ। उनीहरू बाँचेर एक दिन आफ्नो घर फर्की आफ्नो माता पिता दाजुभाइ दिदी बहिनी सबै सबैलाई खुसी भई भेट्न भेटघाट हुन सकुँ। यो मेरो अन्तिम याचना र प्रार्थना छ भगवान्लाई, कोरोना भाइरससित बाँच्न लड्न सकुँ। धन्यवाद।